पोसाक आफैमा पहिचान हो र सभ्यताको प्रतीक पनि। पोसाकबाटै मानिसको पेसा पहिचान हुन्छ, कसले के काम गर्छ भनेर। अर्थात् पोसाकले मानिसलाई अनुशासित पनि बनाउँछ। यही उद्देश्य लिएर काठमाडौँका विभिन्न रूटमा चल्ने बस तथा माइक्रोबसका चालक र सहचालकले पनि आफ्नो पहिचान झल्कने पोसाक लगाउन थालेका छन्। महानगरीय ट्राफिक प्रहरी महाशाखा र नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले केही दिनदेखि चालक तथा सहचालकलाई पोसाक वितरण गर्दै आएको छ। चालकका लागि रातो रङको कपडाको ज्याकेट र सहचालकका लागि हल्का पहेँलो रङको ज्याकेटको व्यवस्था गरिएको छ। पोसाकको सुरुवातसँगै अरू कपडा फोहर नहुने तथा चालक र सहचालकलाई यात्रुले चिन्न सहज हुनेछ। यसले सडक सभ्यता र अनुशासित भएर गाडी चलाउन सहयोग पुग्ने आशा लिइएको छ। यसअघि ट्राफिक व्यवस्थापन सहजताका लागि चालक सहचालकलाई बाटोमा बसेर शिक्षा दिँदै आएको महाशाखाले यो कामसँगै ट्राफिक व्यवस्थापनमा थप सहजता पुग्ने विश्वास समेत लिएको छ। त्यसले गर्दा कति नम्बर रुटको चालकले गर्यो, परिचालकले के व्यवहार गर्यो भन्ने कुराहरू, कसले के व्यवहार गर्यो भन्नलाई पनि एउटा तपाईँलाई त्यो अकाउन्टेबल बनाउँछ क्या यसले। त्यसले गर्दाखेरि त्यो भित्रको व्यवस्थापकीय सुधार लगायत गाडीको अवस्थादेखि लिएर सबै त्यहाँ भित्रको सरसफाइदेखि त बस्ने खालको पनि हुनु पऱ्यो। यो सबै कुराहरू यो सँगसँगै लगेका छन्। यसले खालि युनिफर्मको मात्र कुरा होइन, त्यहाँ भित्र गर्ने व्यवहारदेखि लिएर यात्रुलाई गर्ने व्यवहार, जुन मैले भने यात्रु मैत्री बनाउनेदेखि लिएर सबै कामहरू यो सँगसँगै लगिँदैछ। काठमाडौँका विभिन्न रूटमा चल्ने यातायातका 19 समितिबाट पोसाक वितरण भइरहेको छ। सुरुमा काठमाडौँ उपत्यका र त्यसपछि देशभर चल्ने सवारी साधनलाई पोसाकको व्यवस्था गरिने महासङ्घले जनाएको छ। क्यामेरामा राधिका श्रेष्ठका साथ राधिका जोशी, काठमाडौँ।